मरेन्द्रकलशोद्भवकास्यपानम् पदन्नमामि सततं पितृमुक्तिहेतु सदा नमामि सततं पितृमुक्तिहेतु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः। बोलिए श्री सद्गुरुदेव महाराज की जय। एक पल्ट जोड़ के साथ हाथ उचालेर जय कृष्ण बोलिदिनु होला। यहाँलाई निवेदन गरे प्रेम समरो सच्चिदानंद भगवान को परम पूजनीय इष्टदेव ज्ञानदाता श्री सद्गुरुदेव भगवान उहाँको पवित्र चरण कमलमा मेरो यो मस्तिष्कलाई झुकाउँदै पूजनीय सन्त महात्माको आसनमा सभक्ति नमन गर्दै आज साप्ताहिक सत्संगको साथमा हाम्रो दिदी सर एवं नरमाया दिदीको श्रद्धा अर्पण गर्ने जुन ममतामयी माता हुनुहुन्थ्यो कर्णमाया, उहाँको यो पुण्यतिथिको उपलक्ष्यमा राखिएको यो जुन महाज्ञान यज्ञ, यसमा गोत लगाउन भनेर घरदेखि नै प्रभु परमात्माको स्मरण गर्दै यहाँ पाल्नु भएका धर्मानुरागी पिताहरू, भक्तिमयी माताहरू, जिज्ञासा मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यो शाखाका पदमा रहेर पदलाई ओगटेर कार्यभारलाई जिम्मा लिएर पाल्नु भएका सम्पूर्ण पदाधिकारीहरूमा पनि मेरो तर्फबाट दर्जा र श्रेणी अनुसार जय श्री सच्चिदानन्द, जय श्री सच्चिदानन्द। र आज धेरै अगाडिदेखि यहाँले भक्ति रसले युक्त भएको कीर्तनहरू सुन्दै हुनुहुन्छ। परमात्माका गानका गायनहरू प्रवचनको रूपमा प्रस्तुत गरियो, त्यो प्रस्तुत गरिएको प्रवचनलाई पनि श्रवण गर्दै हुनुहुन्छ। साथमा ज्ञानका कुरा, विज्ञानका कुरा, अनुभवका कुरा सबै कुरा सुनिसक्नु भएको छ। मलाई लाग्छ हुन त मैले यहाँ बाँकी कुरा भनिरहनु पर्ने आवश्यक देख्दिनँ, तर पनि उद्घोषक ज्यूले दिनुभएको अभिभावलाई शिरोधार्य गर्दै गुरु दरबारको आज्ञालाई पालन गरेर यो स्टेजको अगाडि खडा छु। मैले सबै कुरालाई समेटेर यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन भनेर भाइले मलाई निम्तो गर्नुभएको छ। त्यही कुरालाई म यहाँहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबैलाई जयकार बोलिदिनु हुन निवेदन गर्दछु। प्रेमसँग भनौँ दिवाङ्गत गणमाया आत्माको धन्यवाद। यहाँले धेरै अगाडिदेखि प्रवचनहरू सुन्नुभयो। प्रवचनहरूमा भगवानका महिमा लुकेको थियो, अनि त्यहाँ के लुकेको थियो, आफूले अनुभूति गर्ने कुराहरू पनि लुकेको थियो। त्यहाँ अनुभूति गर्ने, अनुभव गर्ने विषयहरू पनि थियो त्यहाँ। तर त्यसलाई हामीले कसरी टिप्यौँ, कसरी लियौँ, त्यो कुरा आफ्नो आफ्नो योग्यता क्षमतामा भर पर्छ। हुन त ठुलो हात्तीको भारी गधालाई बोकाइदिँदा उठ्न चाहिँ सक्दैन, त्यस्तै आज गुरुदेवले एक छत्ता ज्ञान दिनुभयो। यो ज्ञान यति गहकिलो थियो भक्तजन, र कसैले बोक्न सके, कसैले सकिएन। यसलाई गाह्रो परिराखेको छ बोक्न, थाम्न। तर यो जसले थामे भक्तजन, आज दुःख गरेर जसले थामे भक्तजन, अन्तिममा त्यो ज्ञानले कसलाई थाम्यो? त्यो आज थाम्नेलाई थाम्यो भक्तजन। बोलिए श्री सद्गुरुदेव महाराजको जय। यहाँ धनबहादुर दाहालजीले एउटा प्रसङ्ग उठाउनु भयो, यहाँले अनुभूति गर्नुभयो। यसलाई अनुभूति त गर्नुभयो नि, अनुभवमा उतार्नु भयो नि, होइन? उहाँले के भन्दै हुनुहुन्थ्यो, एउटा खुकुरीमा पुडी साटी दिनुभयो। प्रेमसँग भनौँ श्री सच्चिदानन्द भगवानको यसलाई कसरी अनुभव गरियो त? मैले त यो कुरालाई यति राम्रो प्रसङ्ग लाग्यो, यसलाई मैले यस्तो प्रकारले अनुभूति गर्ने। मेरो अनुभव
यो के हो त भन्दाखेरि चाहिँ कुन बुढी चाहिँ दिएर खुकुरी ल्याउनु भयो हतियार, कुन बुढी दिएर ल्याउनु, कुन पत्नी दिएर चाहिँ हतियार ल्याउनु भयो भन्छ। यहाँले कसरी अनुभूति गर्नुभयो? तर मैले चाहिँ के अनुभूति गरेँ, परमात्मा रूपी पतिलाई आत्मा रूपी पत्नी अर्पण गरेर ज्ञान रूपी हतियार लिएर आयो। के लिएर आयो? ज्ञान रूपी हतियार लिएर आयो नि भक्तजन। के दिएर ल्यायो? आत्मा रूपी पत्नी दिएर। कुन पत्नी दिएछ उसले? हो, के ल्यायो? ज्ञान रूपी हतियार ल्यायो, जुन हतियारद्वारा तपाईँ र मैले भरेका पाप रूपी कर्मलाई काटिदिन्थ्यो, जुन हतियारले तपाईँ र मलाई झेकेको विषय रूपी वासनालाई काटिदिन्थ्यो, त्यस्तो हतियार के दिएर ल्यायो? पत्नी दिएर ल्यायो भक्तजन। तर त्यस्तो हतियार के गर्यो? बोलिए श्री सद्गुरुदेव महाराजको जय। खानामा साटिदियो भक्तजन। बोलिए श्री सद्गुरुदेव महाराज की जय। त्यस्तो ज्ञान रूपी हतियारलाई आज खानेकुरामा साटिएछ भक्तजन। यसैले गर्दा यहाँले कसरी अनुभूति गर्नुभयो? मैले गरेको अनुभूति है। उहाँले भन्नुभएको प्रसङ्गलाई मैले अनुभूति गरेँ, अनुभव गरेँ। अनुभव गर्दा मैले त्यो पत्ता लगाएँ। अब यहाँले कस्तो लगाउनु भएको छ? यदि लगाउनु भएको थिएन भने मैले लगाएकै तपाईँहरूलाई पनि सही लाग्छ भने यो ठिक हो भनेर कल्पना गर्नुहुन्छ। र अब त त्यो ज्ञान रूपी हतियारलाई खानेकुरामा साटिएछ भक्तजन। खानेकुरा यता आएपछि ज्ञान रूपी हतियार कता गयो? अब उसँग के रहेन त? ज्ञान रूपी हतियार पनि रहेन भक्तजन, आत्मा रूपी पत्नी पनि रहेन। ऊ के भयो? रित्तो हो। हो कि भन्नुहोस् त? रित्तो हो नि। त्यसैले गर्दा ज्ञानी र सन्तले के भने, भगवानलाई प्राप्ति गर्छौ भने, यदि भगवानको दर्शन गर्न चाहन्छौ भने दुईटा कुरालाई बसमा राख्नुपर्छ भनेको छ। दुईटा कुरालाई बसमा राख्नुपर्छ भनेको छ। यो दुईटा कुरा यहाँले पक्कै पनि बुझ्नु भएको छ, बुझ्नु भएको छ। प्रेमसँग भनौँ श्री सच्चिदानन्द भगवानको जय। यो बसमा राख्नुपर्ने दुईटा कुरा जान्नु भएको छ। र यो बसमा राख्नुपर्ने दुईटा कुरा हो भक्तजन। एउटा मन, दोस्रो जिब्रो। जिब्रोलाई र मनलाई बसमा राखिसकेपछि अघि भाइहरूले विज्ञानबाट सम्झाएको त्यो जुन प्रकाशको विषय हो नि, त्यसलाई दर्शन गर्न सक्छौँ। अनि त्यहाँभित्र भएको कुरा मैले यहाँलाई पहिले पनि भन्थे, ज्योति देख्नु यही होइन, तर त्यो उज्यालो देखेपछि चाहिँ के गर्ने? उज्यालो पाएपछि चाहिँ खोज्ने हो। अँध्यारोमा त केही पनि भेट्न सकिँदैन। उज्यालो भित्र चाहिँ खोज्दै जाने हो। अनि त्यो कहाँबाट आयो त्यसको पत्तो खोज्नेले लगाउन सक्छ। र अब हाम्रो एउटा एकदमै भाग्यको कुरा के छ? हाम्रो जन्म भुटान, नेपाल र भारत जस्तो ठाउँमा भएको छ। बोलिए श्री सद्गुरुदेव महाराज की जय। त्यस्तो ठाउँमा जन्मिने मान्छेलाई शास्त्रले, सन्तले महान महामानव भनेर बताएको छ। किन भन्दा भारत जस्तो ठाउँमा जन्मिने त झन् महामानव भन्यो। किन भन्दा त्यहाँ गङ्गा जमुना सरस्वती बग्छ। गङ्गा जमुना सरस्वती बग्ने ठाउँ भनेको भारत हो भक्तजन। त्यसैले गर्दा युगमा आउने युग पुरुषहरू जहिले पनि भारतमा जन्मे। यदि भारतमा जन्मिन उनीहरूले सकेनन् भने अन्तै जन्मेकाले पनि ज्ञानको विषय सिक्नका लागि भारतै गए। बोलिए श्री सद्गुरुदेव महाराज की जय। किन गए? यहाँलाई थाहा छ, हामी जिजस क्राइस्टको कुरा गर्छौँ होइन? 13 वर्षदेखि 33 वर्षको उमेरसम्म जिजस क्राइस्ट कहाँ हुनुहुन्छ? 13 वर्षदेखि 33 वर्षको उमेरसम्म जिजस प्रभु कहाँ हुनुहुन्थ्यो? उसको स्त्री छैन, कहीँ पनि छैन। कहाँ हुनुहुन्थ्यो त्यतिखेर? भारतमा हुनुहुन्थ्यो भक्तजन। भारतमा किन जानुभएको थियो? गीताको अध्ययन गरेर बस्नुभयो। गीताको अध्ययन गर्नुभयो, कृष्ण नीतिलाई पालन गर्नुभयो। त्यो नीति यहाँ आएर सुनाउँदा यहाँको मान्छेलाई लागेको भएन। कृष्ण शब्दलाई उनीहरूले क्रिस्चियन भने, कृष्णलाई
बोल्न नजानेर, प्रोनाउन्सिएसन गर्न नजानेर कृष्ण भने, अनि नीतिलाई नेति भने, कृष्ण नीतिलाई कृष्ण नेति भने, कृष्ण नीतिलाई कृष्ण नेति भन्यो। बोल्न नजानेर, प्रोनाउन्सिएसन गर्न नजानेर त्यो कुरा मन नपरेर सुली चढाइयो। जिजस प्रभु मात्रै थिएन चढेका, 3 जना थिए भनेको छ। बोल श्री सद्गुरु महाराज की। अरु 2टा पनि थिए चढे। ती 2टाको चाहिँ चढ्ने बित्तिकै प्राणान्त भयो। जिजस प्रभुको प्राणान्त किन भएन भन्दा उहाँले यो प्राणलाई ब्रह्मानन्दमा लगेर रोक्ने ज्ञान पाउनु भयो। ब्रह्मानन्दमा लगेर रोकिदिनु भयो। 3 दिनसम्म कोही आएन, मरे तुल्य भइदिनु भयो। सबैलाई लाग्यो मर्यो, छोडेर गए। 3 दिन पछाडि आफ्नो अनुयायी आए, 8 जना थिए। तिनीहरू आउँदा जीवित थिए र भने जिजस प्रभुले, भक्त हो, मेरो प्राण गएको छैन, मलाई यो क्रुसबाट तल गिराइदेऊ, म यहाँ बस्दिन, अनि तिमीहरू मेरो पछि पनि नलाग। तिमीहरूलाई जुन ज्ञान दिएको छु यो ज्ञानको प्रचार गर, म फेरि जहाँबाट मैले ज्ञान लिएको थिएँ म त्यहीँ जान्छु। भक्तले शान्तिसँग बाँच्न र बस्न पाउने ठाउँ महान देश भारत हो र त्यहाँ विभिन्न अवलम्बीहरूले बस्ने ठाउँ पाएका छन्। खुट्टा नभएकोले घाँस बाँस कपासको व्यवस्था पाएको छ। त्यहाँ किन पायो भन्दा त्यो तीर्थस्थल हो, त्यसले गर्दा म त्यहीँ जान्छु भनेर फर्केर जानुभयो। अन्तमा 93 वर्षको उमेरमा उहाँको देहान्त भयो। श्रीनगर भन्ने ठाउँमा उहाँको अहिले कपुर भेटाइयो र त्यो कपुरमाथि उहाँको इतिहासहरू लेखेको थियो, त्यसको इतिहासहरू भेटाइयो। बोलिए श्री सद्गुरुदेव महाराज की। त्यसले गर्दा म त हाम्रो पनि जन्म भुटान जस्तो ठाउँमा भयो। हामी मानव भयौँ, महामानव भारतको भए र त्यो महामानवको माध्यमबाट हामी मानवले मानव जस्तो बनेर हिँड्ने एउटा ज्ञानलाई प्राप्त गर्न सक्यौँ, ज्ञान पाउन सक्यौँ। यसले गर्दा म निवेदन गर्छु, हामी महाज्ञानी आएका छौँ। किन आयौँ यहाँ? एक हम पौष्यमी, हामी एक थियौँ, धेरै बनाउन आएको हो कि होइन भन्नुहोस् त। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी ज्ञानी हौ, यहाँ जति पनि उनीहरूलाई थाहा छैन। हामी जस्तो बनाऊ, हामी जस्तो बनाऊ, तर हामी उनीहरू जस्तो नबनाऊ। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। मेरो निवेदन, हामी जस्तो बनाऊ सबैलाई, तर हामी उनीहरू जस्तो नबनाऊ। हाम्रो कमजोरी के छ? हामी जान्दछौँ, जानेर पनि कुरा त्याग्छौँ। त्यही कुरा चाहिँ हाम्रो मनमा राम्रो छ। यसले गर्दा यहाँलाई असजिलो नहोस्। म केही खादिनँ, तर म नखाने मान्छे के भए? खानेले के गरे? म नखानेलाई पनि खाने बनाए हो। म खादिनँ थिएँ, तर खानेको सङ्गतमा गएर म के भएँ? खाने भएँ। तर म यहाँलाई निवेदन गर्छु, म नखाने छु, खानेलाई नखाने बनाऊ, खानेलाई नखाने बनाऊ, नखानेलाई खाने नबनाऊ। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। यो हाम्रो के हो? हाम्रो ज्ञानको प्रचार हो। यदि हामीले त्यति गरेनौँ भने हाम्रो भावी सन्तति पनि सुध्रिँदैन, अनि हाम्रो समाज पनि सुधार्न सक्दैनौँ र हामी पनि सुध्रिँदैनौँ। यसले गर्दा म निवेदन गर्छु, हामी जानेका छौँ, जान्दछौँ, नजान्नेलाई जान्ने बनाऊ, तर जान्ने पनि नजान्ने चाहिँ नबनाऊ। मेरो यो निवेदन यहाँलाई। अब म पनि त्यस्तो अवस्थामा पुगेको छु भने र मैले पनि त्यस्तो अवस्थाहरू भोगिराखेको छु भने आजदेखि परित्याग गरौँ, गुरुचरणमा राखौँ। हामीले त सजिलो ठाउँ पाएको छ त भक्तजन। हामीले गरेको कुकरमा बिसाउने ठाउँ मजाको छ हो कि नि भन्नुहोस् त? नराम्रो गरेको, राम्रो गरेको, जे गरेको पनि बिसाउने ठाउँ पो छ त हाम्रो त। तर आज मान्छेले बिसाउने ठाउँ नपाएर आफै बोकेर हिँडिरहेका छन् भक्तजन। त्यसैले थिचेर अन्तिममा उनीहरूको प्राणान्त भइराखेको छ। उनीहरूले त्यही भारीको, त्यही पापको कारणले गर्दा आज उनीहरूको यो आत्माले शान्ति पाएको छैन भक्तजन। यसैले गर्दा उनीहरू विलाप भएर उनीहरू फेरि पनि त्यस्तै अवस्थामा जन्मेर दुःखदायीको जीवन बिताइराखेका छन्। तर यो कुरा हामीले अनुभूति गरेका छैनौँ।
यसले गर्दा म निवेदन गर्छु, हामी पवित्र मान्छे हो र हामी एउटा कस्तो बनेका छौँ भन्दा यहाँलाई म एउटा उदाहरण दिएर मेरो वचनलाई अन्त्य गर्न चाहन्छु। प्रेम सम्मान श्री सद्गुरुदेव महाराज की फेरि बिर्स्यौँ कि अजयको सुबोध हामीलाई आलस्य चाहिँ आइहाल्छ कि किन भन्दा अभ्यास छैन नि हो कि भन्नुहोस् त। अघि भाइले 45 मिनटको कुरा गर्दै हुनुहुन्थ्यो, भागवतमा लेखेको छ 45 मिनट ठ्याक्कै। यदि तिमी 45 मिनट सुमिरनमा बस्यौ र तिम्रो मनलाई बसमा राखेर केन्द्रित गर्यौ भने तिमीलाई भित्रैबाट उत्तर आइहाल्छ। बाहिर उत्तर खोज्न जानु पर्दैन, बाहिर म कहाँ हो के हो भनिरहनु पर्दैन, भित्रबाट नि सबै कुरा आउँछ। त्यसलाई भन्छ साक्षात्कार। र यो साक्षात्कारको कुरा गुरुदेवले गराइदिनु भयो, साक्षात्कार गर्ने कुरा बताइदिनु भयो। अघि भाइले सम्झाउँदै हुनुहुन्थ्यो, बिर्सिन्छ कि भनेर सम्झाइ पनि दिनुभयो होइन, सम्झाइ पनि दिनुभयो। एउटा सरल अर्थमा यसलाई के पनि भने सतगुण, रजोगुण, तमगुण, मन र आत्मा पनि भन्नु। यो तीनटा गुणलाई त्यागेपछि यो मन आत्मामा लाग्छ भनेर एउटा संकेत पनि गर्यो। प्रेम सम्मान श्री सद्गुरुदेव महाराज की। यसले गर्दा अब हामीले यो मनलाई आत्मामा लाउनका लागि यो मन गएर आत्मामा लाग्यो भने आत्मा गएर परमात्मामा लाग्छ। यो मन नै आत्मामा गएर लय आउन सकेन भने आत्माले परमात्मामा गएर लय आउँदैन। र उद्धार चाहिँ केलाई चाहिएको छ? आत्मालाई भन्दा पनि मैले अनुभव गरेको चाहिँ मनलाई चाहिएको छ। आत्मा त अटल छ नि, हो कि भन्नुहोस् त? मन पो चञ्चल छ त, मन पो कुद्छ त, भाग्छ त होइन? मनलाई पो बसमा राख्नु छ त, उद्धार त मनलाई पो चाहिएको छ त। यो मन पो चारपट्टि कुद्छ त, हो कि भन्नुहोस् त? सबैतिर जाने मन हो नि। हाम्रो एकजना वीरमान लामाले भन्नुहुन्थ्यो, प्रेम सम्मान श्री सद्गुरुदेव महाराज की जय। यो एउटा खानेकुराको कीटाणु हुन्छ अरे क्या, वीरमान लामाले भन्नुहुन्थ्यो। के अरे भन्दा खैनीको पनि कीटाणु हुन्छ अरे, यो सुर्तीहरू हुन्छ नि यो त्यसको पनि कीटाणु हुन्छ अरे, यो मासुको पनि कीटाणु हुन्छ अरे हो। अनि खैनी खान थालेपछि चाहिँ त्यो कीटाणु चाहिँ सक्रिय हुन्छ, खैनीको कीटाणु। अनि त्यो खैनीको कीटाणु त्यसले के खोज्छ? खैनी नि खोज्न थाल्छ नि त। उठेपछि त खोज्दैन नि, हो कि भन्नुहोस् त? सुतिरहेको चिजले त खोज्दैन नि होइन। अनि कीटाणु उठेपछि के गर्छ? अर्कोकोमा गएर मागेर भए पनि खान्छ, खान्छै खान्छ है, किनभने कीटाणु उठेको छ नि त। अब छैन हजुर, त्यसलाई चाहिएको पनि कुरा छैन, इज्जतको पनि कुरा छैन, त्यहाँ अब बोकेर खान सक्दैनस् भन्ने भनेको पनि अरू केही मतलब छैन भने नि। कति हामीले पनि खाएका छैन त गाली। श्री सद्गुरुदेव महाराज की। हामीले पहिले खाने नि मान्छे हो, अहिले यसो ओठ च्यातेर हेर्नु पनि अहिले गिजा सुर्केको अहिले पनि छ। के हो त भन्दा यो खैनीको परिणाम हो। फेरि यस्तो लाग्छ खैनी खाने मान्छेलाई चिप्लो मन पर्दैन, कडै मन पर्छ है। अनि कडा मन पर्छ, एक खेप लगाएर निकाल्दाखेरि एक पत्र छाला चाहिँ सोरिएकै हुनुपर्छ भनेपछि त्यो गिजाले कति घाम पर्छ। यसो विचार गरेको गिजा हुँदो गयो, दाँत माथि आयो। अब भन्नुहोस् मैले यो दाँतलाई उसले पाएको उमेर पनि खट्न दिने नि, उसले त्योभन्दा अगाडि नै जानु पर्ने थियो। उसले पाएर आएको समयलाई पनि मैले सदुपयोग गर्न दिइनँ विचार। र त्यो कुरा सम्झेर मैले त्यसलाई छोड्दैन। अहिले चाहिँ आउन थालो, पलाउँदैछ होइन, 10-12 वर्ष छोडेको। र अब यो कीटाणु के भयो त भन्दा सुतो अवस्था। खाना छोडेपछि अब यसले नदिने रहेछ भन्ने लागेपछि त्यो के हुन्छ? थानको लाग्छ। थानको लागेपछि त्यसले पटक पटक खोज्दैन है। त्यस्तै सुर्तीको पनि कीटाणु हुन्छ, कसैले यसो थालो भने जाउँ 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 लागिहाल्छ। अब एक खिली दिउँ न सुरु भइरहेछ। त्यो कीटाणु जागेर जान्छ। त्यो कीटाणुले चाहिँ कसलाई पोल लाउँछ अरे भने मनलाई लाउँछ अरे क्या पोल। कोही भयो थालो त खाना, कीटाणुले मनलाई पोल लाउँछ अरे थालो त भनेपछि मन चञ्चल चञ्चल भएर जाइहाल्छ। मनले चाहिँ लान्छ शरीर होइन। घोडा इन्द्रिय हो, शरीर रथ हो, आत्मा त मालिक हो, मन लगम हो, बुद्धि सारथी हो, दौडन शराबी न हो होइन। यो इन्द्रियहरू घोडा हो, मन चाहिँ लगम हो नि त। यता जा भन्यो भने यो मनले यता खिच्यो भने त्यो मान्छे यता जाँदैन। यसले गर्दा अब त्यहाँ पुग्नु। त्यस्तै
मासुको पनि कीटाणु हुन्छ, कहीँ काटेको देख्यो भने। अनि त्यो कीटाणुले पोल लाउँछ मनलाई, अनि मनले यसो हेरेपछि गयो, अब 1 किलो पुग्दैन। प्रेम छ भनौँ सच्चिदानन्द भगवानको छैन त, अघि लगाइसक्यो त भन्दै त्यस्तो भोगेर आएको नि, लगाइसक्यो त आधी किलो पनि पुग्दैन होइन भनेको मान्नुहुन्न। अब मेरो चाहिँ पैसा होइन, अब थाहा लगाएको अब हेर्नुहोस् त, पाएन त त्यो मान्छेले नदिएर किन नपाएको? त्यो पुरै कीटाणु जागेको छ होइन भन्नुहोस् त। 1 किलो माग्छ, दिएन भने आधी किलोको कुरा गर्छ, आधी किलो पनि दिएन भने पैसाको कुरा गर्न थाल्छ। लापा देऊ मेरो पैसा होइन के भनेको त? कि यस्ता छेउमा लिएर नकाट्नु पर्छ, मेरो नानीहरूले देखेर यहाँ दिइरहेका छन् भन्छ, आफैले नानीलाई लाउँछ। यसले गर्दा हो त यो कीटाणु जागेको। अब खाना छोडिदिएपछि के गर्छ त्यो कीटाणुले? सागै खान थाल्छ, दालकै तरकारी खान थाल्छ। अनि खाना थालेपछि के गर्छ? अब यसले मैले यो मनलाई जतिखेप पोल लगाए पनि जाँदैन यो भन्छ र पोल लाउन छोड्छ। अनि पोल लाउन छोडेपछि यो मन जाँदैन, नगएपछि के बसमा राख्यो? जिब्रोलाई बसमा। यसलाई साह्रो चाहिँ पर्छ बसमा राख्नु नि। यसले गर्दा यसलाई बसमा नराखेसम्म के हुन्छ? दर्शन हुँदैन। तपाईँ जतिकै बस्नु 45 मिनट भनेको छ शास्त्रले, तर हाम्रो सबै कुरा अपवित्र भएकोले गर्दाखेरि हामी अपवित्र मान्छेलाई चाहिँ 3 घण्टा बसे पनि हुने होला, केही पनि छैन, लेखेर राख्दा पनि हुन्छ। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की लेखेर राख्दा पनि हुन्छ, तपाईँ 3 घण्टा बसे पनि हुने होला, केही पनि छैन। तर यदि पवित्र आत्मा छ भने सन्तहरूले कुरा गरेको सुन्छौँ नि होइन। म त सुती पनि महाराजजीसँग बात गर्छु, एकैछिनमा अब हेर्नुहोस् है, 5 मिनट लाग्दैन दर्शन पाउन, 5 मिनट लाग्दैन भगवानसँग बात गर्न, 5 मिनट लाग्दैन साक्षात्कार। तर अपवित्र छ सबै कुरा भने, मन वचन सबै कुरा अपवित्र भयो भने 5 घण्टा बसे पनि हुने होला केही। अनि के गर्छ? व्यक्ति नहुँदैन, देव मानव धर्ममा पनि केही रहेछ भनौँ, अर्कातिर लागिहाल्यो। अनि अर्कातिर जान्छ, त्यहाँ पनि केही पाउँदैन, त्यहाँ पनि केही रहन्छ भन्छ, अर्कातिर लाग्छ। त्यसका जिन्दगी कुद्दा कुद्दै सकिन्छ भक्तजन। मैले एउटा भजन रचना गरेको छु, भक्ति मार्ग खोज्दा खोज्दै आदि जीवन बित्यो, अन्त पनि घुम्दा घुम्दै प्राण पनि टुट्यो। मलाई त्यो एउटा थाहा भएको थियो, मैले एउटा यसमा लेखेको थिएँ होइन। भक्ति मार्ग खोज्दा खोज्दै मान्छे के हुन्छ? जिन्दगी बितायो, अन्त्यमा प्राण पनि सक्यो, उसले केही पनि पायो। र मैले यहाँलाई सन्तको उदाहरण दिन खोजिरहेको थिएँ, समयले चाहिँ साथ दिएको छैन, थोरै छ। सन्तले हामीलाई के बनाउनु? महान भक्त बनाउनु हो ज्ञान भन्नुहोस्। हामी सुन्थ्यौँ नि पहिले सन्तले के भन्छन्? पहिले भेट्नेपछि भाइ ज्ञानी हो भन्नु, केही भन्नुहोस्। त्यतिखेर उसले म अज्ञानी हो भन्दैन भन्छ, ज्ञानी हो नि भाइजी भन्छ होइन। त्यो ज्ञानी हो भनेपछि कामदेखि अज्ञानी हुन्छ, किन नाट्छौँ त होइन? बरु म चाहिँ निवेदन गर्छु भक्तजन, यदि हामीमा त्यस्तो ज्ञानी बन्न सकेका छैनौँ भने भाइजी म अज्ञानी हो नै भन्नुहोस्। बोलिए श्री सद्गुरुदेव महाराज की। त्यसै भन्नुभयो, केही हुँदैन। किन भन्दा म अज्ञानी हो भन्न त पाइयो नि, हो कि भन्नुहोस् त? मैले जानेको छुइनँ भन्न त पाइयो नि, तर जानेको छु भन्ने होइन, म सबै जान्दछु भन्ने सोधो भने चाहिँ केही पनि जान्दिनँ भन्दा चाहिँ के हुन्छ? झन् ठुलो बेइज्जती हुन्छ कि हुँदैन? यसले गर्दा सन्तले हामीलाई महाज्ञानी बनाउनु हो। एउटा उदाहरण सुनाउँछु। एउटा सन्तको कुटीमा एउटा बिरालु थियो भक्तजन। के थियो? बिरालु। बिरालु अलिक चकचके हुन्छ, मुसो देखाउने थाहा लाग्छ, गद्रेनमा गरो होस् कि जेसुकै होस् वास्ता हुँदैन। सन्त ध्यानमा बस्नुहुन्थ्यो, ध्यानमा बस्दाखेरि त्यो बिरालुले मुसा खेद्यो, यता खेद्यो, उता थालान्थ्यो। थाल हानेको आवाजले गर्दा सन्तलाई के हो? ध्यानमा बाधा भयो। त सन्तले के सम्झिनु हो? यसलाई एउटा सुन्दर मनुष्य जीवन दिनु पर्यो भनेर एउटा सुन्दरी कन्या बनाउनु भयो। कसलाई? बिरालुलाई कन्या बनाउनु भयो भक्तजन, एकदमै सुन्दर, साह्रै रूपको। अनि त्यो कन्या कुटीमा बस्थिन्। त्यही बाटो हुँदै एउटा राजाको छोरो राजकुमार
वनमा शिकारको निम्ति जान्थ्यो। त्यसले त्यो कन्यालाई देखेपछि यस्तो लागेछ यी पुजारीलाई यी सन्यासीलाई माग्नुको पर्यो यो केटी बिहा गरेर भनेर उनले त्यो कुमारीलाई विवाह गर्ने इच्छा राखेर माग्यो। सन्तले भने यो मैले आफ्नो तपोबलद्वारा बिरालुको स्वरूपबाट बनाएकी एउटा कन्या हो। यदि भोलि गएर तपाईँले यो यस्तो पो रहेछ भन्न पाउनुहुन्न नि, मैले साँचो कुरा तपाईँको अगाडि बताउँदैछु। हुन्छ भन्नुभयो। राजकुमारले विवाह गर्ने निर्णय गर्नुभयो। साँच्ची नै तिथिमिति जुराइयो भक्तजन। विवाह बन्धनमा बाँध्नका निम्ति राजकुमार दुलहा बनेर आउनुभयो। दुलही बनाएर राख्नुभयो महात्माजीले कुमारीलाई। जब कार्य भयो, विवाहको बन्धनको कार्य भयो, एउटा लाजा हुती भन्ने कार्य आउँछ। बोले श्री सद्गुरुदेव महाराज की। लाजा हुती भनेको देउलीले नाङ्लामा धान राखेर अग्निमा हवन गर्छन्। थाहा छ नि माता देवलीहरूलाई। त्यो कसले दिन्छ? भाइले माइतीले दिन्छन्, माइतीले हालिदिन्छन् त्यहाँ, अनि त्यो भुलिएर घुम्छिन् र अग्निमा हाल्छिन् दुलहीले, बेहुलीले। जब ती कुमारी त्यो धान नाङ्लोमा बोकेर तिन परिक्रमा गरिन्छ जति परिक्रमा गरेर पुरोहितद्वारा स्वाहा भन्ने लगाइयो। त्यहाँ लगाउँदाखेरि धान कति अग्निमा पर्यो, कति त छरियो बाहिर। त्यो छरिएको धान खान चाहिँ मुसो आएछ। प्रेमसँग भन्नु श्री सद्गुरुदेव महाराज की। जब मुसो आएर त्यो धान खान थाल्यो, बेहुली परिक्रमा गर्दैछिन्। मुसो देखेपछि उसलाई पहिले गइहाल्छ। मुसो देखेपछि मुसो पो आएछ त, किनभने बिरालुको स्वभाव हो नि त। मान्छे त सन्तले बनाएको हो नि त, होइन? उसलाई त्यो के आएछ, मुसो पो आएछ भनेर यसो मात्रै गरेकी थिइन्। छ्याप्लक्कै बिरालु बनेर मुसो पक्रिन पुगिन्। कन्या सकियो। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। अब कन्या सकियो, फेरि के भयो? बिरालुको बिरालु नै भयो। जहाँ थियो ऊ कहाँ पुग्यो? त्यहीँ पुग्यो। बनाएको थियो कसले? सन्तले। आज तपाईँ र मलाई पनि सन्तले महामानव बनाउनु भएको छ। फेरि पनि एउटा मुसो देख्ने बित्तिकै झम्टिने स्वभाव कहिले नगरौँ। यो गर्नाले गर्दा फेरि पनि बिरालु बन्नुपर्छ भक्तजन। यो बिरालु बनेपछि कसैले लाँदैन, किन भन्दा दुलहा आउँदैन, फर्किन्छ। बिरालु लिन त आएको होइन नि, हो कि कि बिरालु लिन आएको थियो राजकुमार? होइन नि, बिरालु कसलाई मान्छे बनेको थियो र पो लिन आएको थियो कि? अब बिरालु लिन को आउँछ? अर्कै चिज आउँछ। बिरालु नै आउनुपर्छ। यसले गर्दा भक्तजन आज महामानव बनाउनु भयो, भक्त बनाउनु भयो। भगवानको पार्षद आउँछन्, तर पार्षद आएका बेलामा फेरि पनि कुकर्म गरेर हामीले त्यही स्वभावमा पुग्यौँ भने हाम्रो लागि पार्षद फिर्केर जान्छ भक्तजन। अनि यमका पुत्रहरू। यसले गर्दा सन्तले हामीलाई ज्ञान दिनुभएको छ, महामानव बनाउनु भएको छ। मैले यो यहाँलाई, म पनि यहाँको जस्तै अवस्था हो, तर मैले जुन भनिराखेको छु यो भन्ने बाणी गुरु कृपाबाट प्राप्त भएको नि, होइन भन्नुहोस् त। मैले यहाँलाई अस्तिदेखि भन्दै यहाँ उभिएपछि मान्छेले यहाँ आएर भन्छु भन्ने कुरा अघि देखिन्छ, होइन? अर्को अर्कै आउँछन्, त्यस्तै हुन्छ, सबैलाई त्यस्तै हुन्छ। अझै पहिले पहिले भन्न आउने मान्छेलाई एकैताल दिशा पिसाब दुइटै हुन्छ। त्यस्तो भएको पो छ त आफ्नो होला। हामी हो भोगेर आउने मान्छे प्रवचन भन्न नजानेर, होइन? कतिखेर भाग्न पाए पनि हुन्थ्यो, पछाडि बस्न पाए पनि हुन्थ्यो, नदेख्ने ठाउँमा बस्न पाए पनि हुन्थ्यो, एकापट्टि कुनामा लुक्न पाए पनि हुन्थ्यो, सन्त आउन बित्तिकै भाग्न पाए पनि हुन्थ्यो। त्यस्तो अवस्था भोगेर आउने पनि यही शरीर हो, यही शरीर हो। तर आज आएर गुरु कृपा भयो, सन्तको कृपा भयो, फेरि पनि सन्त महात्माको र गुरु स्टेजको अगाडि आएर दुई शब्द बोल्ने प्रेरणा उहाँले दिनु। एउटा रत्नकारलाई महामानव बनाउनु भएको हो नि, म पनि त रत्नकारै हो नि, तपाईँहरू पनि हो। हत्यारा त रत्नकारै हो नि, खसी काट्न सबैले बोलाउँथ्यो मलाई। बोले श्री सद्गुरुदेव महाराज की। यसले गर्दा त्यस्तो जीवनबाट यो जीवनमा ल्याउनु भयो गुरुदेवले, र बिरालुबाट मान्छे बनाउनु भयो गुरुदेवले, बिरालुबाट मान्छे बनाउनु भयो सन्त महात्माले। अब फेरि त्यो पहिलेको कुरामै आसक्त बनेर फेरि पनि त्यहाँ झम्टेर जाने कोसिस नगरौँ। त्यहाँ गइयो भने फेरि पहिलेकै रूपमा परिणत हुन्छ। यसले गर्दा मैले यहाँलाई निवेदन गरेँ र म पनि मेरै शब्दलाई अनुसरण गरेर म पनि आजदेखि जीवन परिवर्तन गर्ने गुरु महाराजको अगाडि बाचा गर्दै, मैले चाहिँ बाचा गरिसकेँ, यहाँले गर्नुहुन्छ भने गर्नु होला।
बोले शीर्षक गुरुदेव महाराज वार्ता गर्दै र यहाँलाई पनि यदि यो जीवनलाई सन्त महात्माले परिवर्तन गराएर सरह परिवर्तन गराउन चाहनुहुन्छ भने आजदेखि नै त्यो अघि मैले भनेको दुईटा कुरा बसमा राख्नुहोस्। तपाईँको मेरो दर्शनको कुरा भोलि पनि हुन सक्छ, अहिले पनि हुन सक्छ। र यहाँलाई यो निवेदन गर्दै मेरो बढ्दै गरेको वचनलाई गुरुचरणमा अर्पण गर्न चाहन्छु। यदि अलिकति नराम्रो कुरा आयो भने, यहाँलाई असजिलो अप्ठ्यारो हुने खालको त्यस्तो कहीँ पर्यो भने यहाँहरूले मलाई भनेको होइन उसैलाई भनेको भनिदिनु होला। यो मलाई भनेको होइन, यो उसैलाई भनेको उसकै बेहोरा त्यस्तो छ भनिदिनु होला। बोले श्री गुरुदेव महाराज र यसो भन्दै र अन्तमा के निवेदन गर्न चाहन्छु भने जुन ममतामय माता हुनुहुन्थ्यो गुरुमाया, उहाँको आत्माले यदि कुनै पनि कारणवश बर्खा खाइराख्नु परेको अवस्था थियो भने पनि ज्ञानी महापुत्रको श्रद्धार्पण श्राद्ध तर्पण भन्छ नि, योगी भन्नुहोस् त के गर्नुभएको थियो आज? श्राद्ध तर्पण गर्नुभएको थियो। तर वास्तवमा यसको अर्थ के हो? श्राद्ध अर्पण हो नि त, श्राद्ध अर्पण हो नि त, अर्पण गर्न हो नि त। उहाँले जान्नु भएन त्यो भाषा अर्पण गर्ने भाषा। हेर्नुहोस् है, उहाँले त्यो श्रद्धा अर्पण गर्ने भाषा नजानेर, शब्द नजानेर मलाई बोलाउनु भयो। मैले पनि नजानेर गुरु बनाएर किताबलाई लिएर आएँ, बुझ्दै जानु होला है। उहाँले नजानेर मलाई बोलाउनु भयो, मैले पनि नजानेर मेरो गुरु किताबलाई लिएर आएँ। किताबमा श्रद्धा अर्पण गर्ने शब्द थियो, त्यही शब्दद्वारा उहाँको निम्ति श्रद्धा अर्पण गरियो आज। र यो श्रद्धा अर्पण उहाँ र म सबै यहाँका परिवार मिलेर गरियो। र यो हामीले गरेको श्रद्धा अर्पणको माध्यमबाट यो आत्माले चिर शान्ति र त्यो अम्बर धाम परम धाम पनि नगर्नु। अम्बर धाम परम धाम भनेको चाहिँ परम भनेको पुरानो, धाम भनेको पहिलेको धाम होइन। परम धाम परम धर्म भन्छ नि, योगी परम धर्म परम्परा होइन। परम्परा परम धर्म परम धाम। परम्परा भनेको पुरानो प्राचीन कालदेखि आएको नियम हो होइन। परम धर्म भनेको पुरानो धर्म हो नि त, जहिलेदेखि स्थापित भयो। अनि परम धाम भनेको पनि त्यही हो, पहिलेकै धाम। अनि हामी चाहिँ के भनौँ? अम्बर धाम। किन भन्दा त्यो कहिले पनि नाश नहुने, अझर अम्बर रहने शास्त्रमा हिन्दू धर्म भनेर लेखेको कहीँ पनि पाइँदैन। बोले शिक्षक गुरु महाराज त्यही लेखेको हुन्छ सनातन धर्म भन्ने भन्छ। सनातन भनेको जहिले चलिरहनेलाई हो नि त, ननासिनेलाई हो नि त। त्यो ननासिने चिजको अनुभूति गर्ने ज्ञान चाहिँ गुरु कृपाबाट सन्त महात्माले दिनुभयो नि त। कृपा हुनु पर्यो अनि पाइन्छ। र आज तपाईँ र मैले पाएका छौँ, पाएको कुरालाई साँचो सदुपयोग गरौँ र यो आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै। र यदि यहाँले जान्नु भएको छैन भने पनि जान्नका लागि एकदमै मनलाई अगाडि लिएर आउनुहोस्, जान्ने इच्छा गर्नुहोस्। इच्छा नगरिएन भने पाइँदैन भन्छन्। सोधेन नभन्नुहोस् भनेको, सोध्दैन भने नभन्नुहोस्, सोधेन नभन्नुहोस्। फेरि अनावश्यक सोध्छ भने अझै नभन्नुहोस्। त्यसो पो भनेको छ किताबमा, सोध्दैन नभन्नुहोस्, अनावश्यक सोध्छ भने अझै नभन्नुहोस्। किन भन्दा त्यो भन्दा उसलाई पारै लाग्दैन। तिम्रो के थर हो भन्दा मेरो थर बताउँदा त्यसको उदाहरण छ। त्यो त अनावश्यक प्रश्न हो नि, हो कि?